Yes, I'd like you to subscribe to my channel H22 TV. अनि तपाईहरुले चाहिँ मेरो S22 TV भन्ने च्यानललाई सब्स्क्राइब गर्नु होला. Everybody subscribe because in my YouTube channel there is many more teachings on how to climb the mountains. अब त्यसमा चाहिँ अरु धेरै शिक्षाहरु छन् कसरी चाहिँ पहाडहरु चढ्ने. And it's not only to climb the mountains but also this is a teaching. There are many other teachings that will help you in your spiritual walk. अब त्यो चाहिँ कसरी पहाड चढ्ने मात्र होइन तर आत्मिक हिडाइमा पनि सहायता गर्ने धेरै शिक्षाहरु छन्. So we have come to the conclusion but it's also one more chapter on the 7 mountains. अब हामी सारांशमा आएका छौं तर अब निष्कर्षमा आएका छौं तर हामीसँग अझै यो एउटा पाठ छ यसमा हामी गर्ने छौं त्यसो. There's a person, his name is Tim Savoda. अब यहाँ एकजना व्यक्ति हुनुहुन्छ जसको नाम चाहिँ टिम सबोडा छ. He is the International Cities Coordinator of Youth with the Mission. उहाँ चाहिँ सिटी को कोअर्डिनेटर हुनुहुन्छ युथ विथ द मिशन को. And he to make us remember the 7 to 8 9 mountains, he made a very nice way to remember, a mnemonic style with A B C D E F G. अब उहाँले चाहिँ अंकात्मक हुन्छ नि त्यो अंकमा चाहिँ हामीलाई बुझ्न सजिलो होस् भने त्यो आधारमा चाहिँ उहाँले यो 7 पहाडलाई चाहिँ बताउनु व्याख्या गर्नु भएको छ. So I want to teach you this in English and then you can make your own style in Nepali out of this. अब म अंग्रेजीमा चाहिँ तपाईहरुलाई सिकाउँछु तर नेपालीमा तपाईले आफ्नै शैलीलाई पनि बनाउन सक्नुहुन्छ. Easy way to remember all the mountains in 1 second you can tell people about it. अब यो सबै पहाडहरुको बारेमा चाहिँ एकै सेकेन्डमा अब याद गरेर तपाईले भन्न सक्नुहुने तरिका. Tim Savoda gave A B C D E F G and I added H to it. अब टिम सबोडाले चाहिँ उहाँले ए देखि लिएर जी सम्म चाहिँ भन्नु भएको छ तर मैले एच पनि चाहिँ त्यसमा चाहिँ थपेको छु. Okay, so A means arts world or arts mountain. अब ए भनेको चाहिँ कलाको हामी पहाड भन्छौं. Or you can say arts and entertainment mountain. अथवा कला र मनोरञ्जनको पहाड पनि भन्न सक्छौं. That's A. त्यो चाहिँ ए हो. Then B. अब बी छ. B is business mountain or business world. अब बी चाहिँ छ व्यवसायको पहाड अथवा व्यवसायको संसार. Or you can say business and economics and money mountain. अथवा व्यवसाय आर्थिक र पैसाको पहाड. Then C is church. अब सी चाहिँ छ चर्च मण्डली. Okay. Church mountain or church world. मण्डलीको पहाड अथवा मण्डलीको संसार. To that church world I add also one more, religious mountain. अब त्यो मण्डलीमा अर्को पनि थप्छु त्यसलाई चाहिँ धर्महरुको पहाड भन्छौं. Because there's more than church mountain. There's a church mountain, then there is Islam mountain, there is Buddhist mountain, Hindu mountain and many other religion mountains. अब त्यहाँ चाहिँ मण्डलीको पहाड मात्र नभएर हिन्दूको बुद्धिस्टको मुस्लिमको पहाडहरु छन्. त्यति मात्र नभएर अरु पनि ज्यादा मात्रामा धर्महरुको पहाडहरु छन्. Then D. त्यसपछि अर्को डी आउँछ. So A B C now D. अब ए बी सी भयो अब चाहिँ डी. D is a little bit more difficult to remember. अब डी चाहिँ अलिकति कठिन छ याद गर्नुलाई. But the word D means distribution of media. अर्को डी चाहिँ के छ भने मिडियाको मिडियालाई चाहिँ छराउने है डिस्ट्रिब्युसन. Okay, so what is media? It's giving to people all over the world or in different formats, different platforms. D means distributing or spreading that media. अब डी भनेको चाहिँ मिडियालाई चाहिँ के गर्ने बाँडचुँड गर्ने है एक ठाउँमा मात्र नै तर विभिन्न ठाउँहरुमा चाहिँ त्यसलाई बाँडफाट गर्ने. So this is the media mountain but it's also the media and communication mountain. अब यो मिडियाको पहाड हो तर यसलाई साथसाथै मिडिया र सञ्चारको पहाड हामी भन्छौं. So A B C D now E. ए बी सी डी भयो अब हामी ई को बारेमा कुरा गरौँ. E is the education mountain. अब ई भनेको चाहिँ शिक्षाको पहाड. Education does not only mean colleges and schools. अब शिक्षाको पहाड भनेको चाहिँ खाली कलेज र विद्यालय र स्कुलमा कलेज र विद्यालय मात्र पर्दैन. Education mountain or education world means not only universities. अब शिक्षाको पहाड भनेको चाहिँ केवल विश्वविद्यालयहरु मात्र होइन but it's also Bible schools. तर यसमा चाहिँ बाइबल विद्यालयहरु पनि पर्छन्. And it's also formal schools grade 1 2 3 4 5.
अब त्यो सामान्य विद्यालयहरू है 1 देखि चाहिँ 5 सम्म पढ्ने पनि पर्छन्, okay, and beyond. त्यसपछि उता पनि। But it's also non-formal schools. अब त्यो अर्को चाहिँ नन फर्मल विद्यालयहरू पनि पर्छ। What is non-formal? अब नन फर्मल भनेको के हो त? It means that you learn to read and write, just basic. यो भनेको चाहिँ आधारभूत है, तपाईले आधारभूत लेखाइ पढाइ सिक्नुहुन्छ। Then there is informal schools. अब त्यहाँ चाहिँ अर्को इन्फर्मल विद्यालय पनि छ। There are certain places where they teach you how to have job skills. अब त्यहाँ चाहिँ के सिकाइन्छ भने कसरी तपाईले चाहिँ काम गर्नको लागि पेशाका ती सिपहरू सिक्न सक्नुहुन्छ। This informal training is called vocational training or job training. अब यसलाई चाहिँ पेशाबद्ध तालिमहरू पनि हामी भन्ने गर्दछौँ। Then after E comes F. अब यी पछि चाहिँ एफ आउँदछ, Family mountain or family world. जसलाई चाहिँ हामी परिवारको पहाड अथवा परिवारको संसार भन्छौँ। But तर it's not only family as in husband, wife, mother, father, children. अब परिवारको रूपमा बुवा आमाहरू मात्र होइन, But this is also counseling mountain. Everywhere, every time there's counseling, it's like father, mother, husband, wife counseling one another. आमा बुवा श्रीमान श्रीमती, यसलाई चाहिँ हामी सरसल्लाहको पहाड, परामर्शको पहाड नै भन्छौँ। आमा बुवा श्रीमान श्रीमती एकले अर्कालाई परामर्श दिँदै। So every time you're doing a counseling course, it's part of the family mountain. जब जब तपाईँले परामर्शको कोर्सहरू गर्नुहुन्छ, तपाईँले तालिमहरू लिनुहुन्छ, यो चाहिँ परिवारको पहाडमा पर्छ। And then G is the government mountain. अब जी भनेको चाहिँ सरकारको पहाड हो। This is not only politics mountain, अब यो चाहिँ केवल राजनीतिको पहाड मात्र not होइन, only the police mountain, यो पुलिसको पहाड मात्र पनि it's होइन, not only the judge and court and lawyer mountain. अब यो चाहिँ न्यायकर्ता, अब त्यो कोर्टहरू अदालतहरू त्यसको पहाड मात्र होइन, It's not only the lawyer, it's not only the legal, legislative, law-making part of government, यो चाहिँ वैधानिक तौरमा कानुन बनाउने सरकारको विभाग मात्र होइन, but it's also INGOs, international non-government organizations, and NGOs, national government organizations. यसमा चाहिँ एनजिओ र आइएनजिओ पनि इन्टरनेसनल चाहिँ अब त्यो नन गभर्मेन्ट अर्गनाइजेसन र गभर्मेन्ट अर्गनाइजेसनहरू पनि पर्छन्। Okay, it also means those parts in society where you have a certain leadership and management going on. अब त्यो समाजमा भएका त्यो भागहरू जहाँ चाहिँ अगुवापन र व्यवस्थापनहरू चाहिँ अघि बढिराखेका छन्। And then the next mountain, H, is holiness in science and technology. अब अर्को एच छ, त्यो चाहिँ विज्ञान र प्रविधिमा पवित्रता। Why holiness in science and technology? विज्ञान र प्रविधिमा चाहिँ किन पवित्रता त? Because in science and technology nowadays Satan is working. अब अहिले चाहिँ यो विज्ञान र प्रविधिमा दुष्टले अचेल काम गरिराखेका छन्। People are aborting babies and it's murder, but they're saying no, it's a fetus. But a fetus means human being. अब उनीहरूले के भन्छन् भने यो चाहिँ अर्को चाहिँ के गरिराखेको छ त, गर्भपतन नानीहरूलाई मारिराखेका छन्। तर मानिसहरूले के भन्छ, यो त सानो फिटस मात्र हो, भनेको त आन्द्रा मात्र, यत्रो सानो मात्र के भयो र भन्छ, तर त्यही नै त नानी हो। Okay, then there is many doctors who practice euthanasia. That means if you want to commit suicide, you can go to the hospital, they'll put an injection in you and kill you. अब के भन्छ भने युथनेसिया भन्ने पनि उनीहरूले अभ्यास गर्छ, जसको अर्थ चाहिँ के हुन्छ, जसलाई आत्महत्या गर्नु मन छ जाँदा हुन्छ, अनि त्यहाँ चाहिँ डाक्टरले चाहिँ एक प्रकारको सुई हालिदिनुहुन्छ अनि खतम। So in one sense you can say these 8 mountains very easily fast. अब एउटा तपाईले तवरमा चाहिँ मज्जाले 8 पहाडलाई छिटो छिटो भन्न A सक्नुहुन्छ। for arts, B for business, C for church, D for distribution of media, E for education, F for family, G for government, and H for holiness in science and technology. अब यसरी तपाईले है छिटो छिटो भन्न सक्नुहुन्छ। A4 चाहिँ कला भयो, आर्ट्स भयो, नेपालीमा त हुँदैन है, अब हामीले अर्कै बनाउनु पर्छ। अनि बीबाट के हुन्छ, व्यवसाय हुन्छ। त्यसपछि सीबाट चाहिँ के भयो त, चर्च भयो है, मण्डली भयो। अनि डीबाट चाहिँ के भयो त, मिडियाको बाँडचुट, मिडियालाई बाँडचुट गर्नु पर्यो। ई भनेको चाहिँ शिक्षा भयो। एफ भनेको चाहिँ फ्यामिली है, परिवारको पहाड भयो भने। जी भनेको चाहिँ सरकार भयो र लास्टमा एच भनेको चाहिँ विज्ञान र प्रविधिको, त्यसमा चाहिँ पवित्रता। Okay, so you make something in Nepali, yeah? अब हामीले चाहिँ नेपालीमा हाम्रै शब्दहरूबाट बनाउनु But पर्ने let's हुन्छ। read Matthew. Oh yes, and
For more studies about this, please refer to my video. अब यसको बारेमा अझै अध्ययन गर्नको निम्ति चाहिँ तपाईले मेरो भिडियोहरु हेर्न सक्नुहुन्छ। In my YouTube channel there is a video. It says 4 people serving A, B, C, D, E, F, G, H spheres of society. अब त्यहाँ छ भिडियोको नाम चाहिँ 4 प्रकारका मानिसहरूले चाहिँ ABCDEFGH हो यो सोसाइटीमा समाजमा चाहिँ यसमा चाहिँ सेवा गर्नु। Okay, so the video is there. It's more than 1 hour. You can study from that. यो 1 घण्टा भन्दा ज्यादा छ यो भिडियो, तपाईले त्यसबाट अध्ययन गर्न सक्नुहुन्छ। You can study more about this topic. अब यो विषयको बारेमा अझ धेरै तपाईले सिक्न सक्नुहुन्छ। Okay, but let's look at a Bible verse. अब हामी बाइबलका पदलाई हेरौँ। Matthew chapter 4 verse 8 and 9. मत्ती 4 को 8 र 9। Okay. Again the devil took him up to an exceeding high mountain and showed him all the kingdoms of the world and their glory, and he said to him, all these things I will give you if you will fall down and worship me. Then Jesus said to him, away with you, Satan, for it is written, you shall worship the Lord your God, and him only you shall serve. फेरि दियाबलसले उहाँलाई एउटा अल्को पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखाएर उहाँलाई भन्यो, तपाईले घोप्टो परेर दण्डवाद गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिन्छु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरलाई धन्यवाद गर्नु र उहाँको मात्र सेवा गर्नु। See what Satan says over here. अब तपाईले हेर्नुस् त दुष्टले यहाँ के भनिराखेको छ। He says, all these I will give you दुष्टले भन्छ यी सबै म तपाईलाई दिन्छु if you fall down and worship. अनि घोप्टो परेर मेरो धन्यवाद गर्नुभयो। What was Satan want to give him? अब शैतानले के दिन चाहन्थ्यो त? All the kingdoms of the world, संसारका सबै राज्यहरू, all the mountains of the world, संसारका सबै पहाडहरू and their glory. अनि त्यसको महिमा। In other words, Satan knew अब अर्को शब्दमा शैतानलाई थाहा थियो the second Adam was coming to take the keys from Satan that Satan had taken from the first Adam. अब येशू चाहिँ आउँदै हुनुहुन्थ्यो त्यो दोस्रो आदम जसले चाहिँ शैतानबाट त्यो चाबी अधिकारको चाबीहरू खोज्न लिनको लागि जुन चाबी चाहिँ शैतानले चाहिँ पहिलो आदम मानिसबाट चाहिँ खोसेको थियो। You understand? In this world there is no such thing called secular and sacred. अब त्यहाँ चाहिँ संसारमा कुनै पनि त्यस्तो कुराहरू छैन जुन चाहिँ संसार र अथवा छुट्याइएको। Okay? There is no such thing. There is no such thing as, this is belong to God and this is the world. त्यहाँ त्यस्तो कुरा छैन जुन चाहिँ यो चाहिँ परमेश्वरको हो अनि यो संसारको हो। All belongs to God. सबै कुरा परमेश्वरको हो। But Satan has stolen all the mountains and the kingdoms for him. तर शैतानले सबै पहाडहरू र राज्यहरू चाहिँ आफ्नो लागि चोरेका छन्। And he thinks it belongs to him. शैतानले सोच्छ यो मेरै हो। So without a fight, he's not going to give up the mountains to us. अब लडाई बिना चाहिँ त्यो पहाडहरू उसले हामीलाई दिनेवाला छैन। But we must remember, तर हामीले याद गर्नुपर्छ Jesus died on the cross. येशू क्रुसमा मर्नुभयो, He rose again. उहाँ फेरि जीवित हुनुभयो। All authority in heaven and earth is given to him, सारा अधिकार पृथ्वी र स्वर्गमा उहाँलाई दिएको which छ, he has given to his body, the church. जुन उहाँले उहाँको शरीर मण्डलीलाई दिएको छ। So therefore his bride is not a ordinary bride. She's a warrior bride, conquering territory for him till he comes back. त्यसकारण उहाँको दुलै चाहिँ एकदमै दुखी, एकदमै काम नलाग्ने कमजोर होइन है, तर एकदमै के हो त लडाकु हो र उहाँ आउनुभन्दा अगाडिसम्म चाहिँ लडाई गर्नेछ। We must win back the arts kingdom. हामीले कलाको राज्यलाई जित्नुपर्छ। We must we must win back the business kingdom. व्यवसायको पहाडलाई पनि हामीले फेरि पुनः विजयीको साथ त्यसलाई ल्याउनुपर्छ, We फिर्ता ल्याउनुपर्छ। must rebuild the religious kingdom. अब धर्महरूको राज्यहरूलाई हामीले पुनर्निर्माण गर्नुपर्छ। We must restore back to God the media kingdom. मिडियाको राज्यलाई परमेश्वरमा पुनर्निर्माण गर्नुपर्छ। The education kingdom has been perverted by the enemy. We must make it pure again. अब शिक्षाको यो पहाड चाहिँ शैतानद्वारा दुश्मनद्वारा चाहिँ भङ्गाइएको छ, यसलाई हामीले शुद्ध बनाउनु पर्छ। The family kingdom is being broken down. We must rebuild it again. परिवारको राज्य पनि तोडिएको छ, यसलाई पनि हामीले पुनर्निर्माण गर्नुपर्छ। The government kingdom has gone into darkness. We must bring it into the light.
again. सरकारको राज्य अन्धकारमा गएको छ, हामीले यसलाई ज्योतिमा ल्याउनै पर्छ। The science kingdom has been taken over by people who wants to kill others, but we must bring life back into the science and technology kingdom. विज्ञान र प्रविधिले पनि यो पनि बङ्गाइएको छ र यसले मानिसलाई मार्न चाहन्छन् र यसलाई पनि हामीले परमेश्वरको राज्यको निम्ति पुनर्निर्माण अथवा पुनः फिर्ता ल्याउनु पर्छ। See, the Isaiah 52 verse 7, let's read it together. यसैया 52 को 7 हामी आउनुस् एक साथ चाहिँ यसलाई हामी पढ्नेछौँ। यसैया 52 को 7 Isaiah 52 verse 7 says, how beautiful on the mountains are the feet of them who bring good news, who proclaims peace, who brings glad tidings of good things, who proclaims salvation, who says to Zion, your God reigns. सुसमाचार प्रचार गर्नेहरूका पाउँ डाँडाहरू उदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्छन्, जसले शुभ समाचार ल्याउँदछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन् तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। So we have to bring good news. अब हामीले असल समाचार ल्याउनु पर्छ of salvation, उद्धारको, to say God reigns यो भन्नको निम्ति परमेश्वरले राज्य गर्नुहुन्छ on the mountains. पहाडहरूमा। On every mountain, God wants to build his mountain, his house. हरेक पहाडहरूमा परमेश्वरले उहाँको घरलाई चाहिँ निर्माण गर्न The चाहनुहुन्छ। mountain of God, or the mountain of God's house, will be established on top of all these mountains. अब परमेश्वरको घर चाहिँ यी सबै पहाडहरूको माथि चाहिँ स्थापित हुनेछन्। But if you want to go even more detailed, तर यदि तपाईँ अझै व्याख्यात्मक तरिकामा जान चाहनुहुन्छ what are भने these मोuntains? अब यी पहाडहरू के हुन्? You can go to 21 mountains. अब अझै 21 वटा पहाडहरूमा हामी जान सक्छौँ। Okay, and I will say it. You can write, you can listen to it later on through this video, write down your notes. अब तपाईले अहिले सुन्नुहोस्, फेरि यो भिडियो दोहोऱ्याउन सक्नुहुन्छ, एकचोटि तपाईले त्यो रेकर्डिङमा गएर सुनेर यसलाई लेख्न सक्नुहुन्छ। First mountain is the couple's mountain. पहिलो पहाड चाहिँ छ जोडीको पहाड। Second is the parents' mountain. दोस्रो चाहिँ अभिभावकको पहाड। Third is the kids' mountain. तेस्रो चाहिँ छ नानीहरूको पहाड। Fourth is the youth mountain. अब चौथो चाहिँ छ जवानहरूको पहाड। Then fifth is the village or small town mountain. अर्को चाहिँ गाउँ अथवा सानो सहर पहाड। Sixth is the city mountain. अब छैटौँ चाहिँ छ सहरको है ठुलो सहरहरूको पहाड। Seventh is the country mountain. अनि सात चाहिँ छ एउटा राष्ट्रको पहाड। Eighth is the arts mountain. आठौँ चाहिँ छ कलाको पहाड। Ninth is the business mountain. नौ छ व्यवसायको पहाड। 10th is the church mountain. दसौँ चाहिँ मण्डलीको पहाड। 11th is the religious mountain. 11औं छ धर्मको पहाड। Well, now in this religious mountain, there is even more. अब यो धर्मको पहाडमा अझ ज्यादा छ। Okay, and then religious mountain, which is the 11th mountain. धर्महरूको पहाड जुन चाहिँ 11औं पहाड हो। Inside this mountain there are many other mountains. अब यो पहाड भित्र पनि अरु धेरै पहाडहरू छन्। Okay, not just Hindu, Buddhist, Muslim, but there are atheist and animist and spiritist and all type of mountains. अब हिन्दू बुद्धिस्ट अब अरु मात्र धर्म हैन तर अब नास्तिक अरु धेरै पहाडहरू पनि तपाईले पाउनुहुन्छ। Then 12th is the media mountain. अर्को 12औं छ मिडियाको पहाड। 13 is education mountain. 13औं चाहिँ शिक्षाको। 14 is family mountain. अब 14औं परिवारको पहाड। 15 is politics and governance mountain. अनि 15औं चाहिँ छ राजनीतिज्ञ र सरकारको पहाड। 16 is science and technology mountain. 16औं चाहिँ विज्ञान र प्रविधिको पहाड। 17 is the children at risk mountain. अब 17औं चाहिँ खतरामा परेका नानीहरूको पहाड। 18th is women at risk mountain. अब 18औं चाहिँ छ खतरामा परेका स्त्रीहरूको पहाड। 19th is the men's mountain. 19 चाहिँ छ पुरुषहरूको पहाड। 20th is the women's mountain. अब 20 चाहिँ छ स्त्रीहरूको पहाड। 21st is the singles mountain. अब 21औं चाहिँ अविवाहितहरूको पहाड। Why did I divide it into 21 mountains? अब मैले किन 21 वटा पहाडहरुमा यसलाई विभाजन गरे त? Some people have ministry for couples only. किन भन्दा कतिजना व्यक्तिहरुको जोडीको लागि मात्रै सेवाकाई हुन्छ। Some people have
ministry for parents only. अब कतिजनाको चाहिँ अभिभावकको लागि मात्रै सेवकाई हुन्छ, Some people have only children's ministry. कतिजनाको नानीहरूको मात्रै सेवकाई हुन्छ। That's also a mountain within the mountains. त्यो पनि पहाडहरू हुन्, पहाड भित्र भएका पहाडहरू हुन्। And if we don't name them, then we forget about them. यदि हामीले नामकरण गरेनौँ भने बिर्सिहाल्छौँ। So it's very important for us to be able to say, hey, these are the different types of mountain. What is God calling you to? यो चाहिँ विभिन्न प्रकारको पहाडहरू हुन् र हामी सोध्न सक्छौँ कि परमेश्वरले तपाईँलाई चाहिँ कुन पहाडहरूमा चाहिँ बोलाउनु भएको छ त। So Martin Luther said, मार्टिन लुथरले यसरी भन्नुभएको छ, God does not want your good works, but your neighbor does. तर परमेश्वरलाई तपाईँको असल कामको आवश्यकता छैन, तर तपाईँको छरछिमेकीलाई त आवश्यक छ नि। What he meant by this is we are called to serve our neighbor with the good news of the gospel of salvation. यसको मतलब के हो भने हामीले परमेश्वरको सुसमाचारको असल समाचारद्वारा चाहिँ हाम्रो छिमेकीहरूको सेवा गर्नुपर्छ। Many people live in ivory towers in weekend church and they think that they are serving God. अब धेरैजना चाहिँ यो आइभोरीको टावरमा चाहिँ एक्लै बस्ने हुन्छ नि, त्यो पहाडमा बस्नुहुन्छ टावरमा, अनि उहाँहरू सोच्नुहुन्छ म शनिबार चर्च गइराखेको छु, मण्डली गइराखेको छु, सेवा गर्दैछु, ठिकै छ। No, there are many other mountains. Church mountain is only one mountain. अब त्यहाँ अरू धेरै पहाडहरू छन्, मण्डलीको पहाड त एउटा पहाड मात्रै हुन्। So we must be able to see what are the different types of mountains. अब हामीले चाहिँ यो देख्न सक्नुपर्छ त्यो भिन्न प्रकारका पहाडहरू के हुन् त। When we go there, जब हामी त्यहाँ जान्छौँ, many times we think, oh, let me tell them about salvation and it's over. अब हामी सोच्छौँ कि ल म उनीहरू उद्धारको बारेमा भन्छु अनि यो सिद्धियो। The gospel for winning souls is, yes, that's also gospel. अनि ओ सुसमाचार सुनाउने यो प्रचार गर्ने बाँचिने आत्मा बचाउने सुसमाचार नै सुसमाचार हो। But gospel of the kingdom is not only winning souls, but winning every area of society back to God. अब यो आत्मा जित्ने मात्रै सुसमाचार होइन, तर हामीले चाहिँ समाजका हरेक क्षेत्रहरूलाई परमेश्वरको लागि जित्नुपर्छ। Many people think Great Commission is go into all the world and preach the gospel to every creature. अब धेरैजनाले सोच्नुहुन्छ अब सुसमाचार भनेको चाहिँ सुसमाचार मात्र चाहिँ यो हो, हामी जाने सारा संसारमा र सुसमाचार प्रचार गर्ने। But let's read how the good news is mentioned in Genesis 1:28. तर उत्पत्ति 1:28 सुसमाचारलाई कसरी चाहिँ देखाइएको छ त। It says over there in Genesis 1:28, God says to Adam and Eve, and God blessed them, and God said to them, be fruitful and multiply and replenish the earth and subdue it and have dominion over the fish of the sea and over the fowl of the air and over every living thing that moves upon the earth. परमेश्वरले तिनीहरूलाई आशिष दिनु भएर तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो बसमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। This is the creation mandate. अब यो चाहिँ सृष्टिको आज्ञा हो। Okay, what are we supposed to do? हामीले गर्नुपर्ने के हो त? Get blessed by God. परमेश्वरद्वारा आशिषित हुने, Be fruitful. फलदायी हुने, But then multiply across the earth. त्यसपछि चाहिँ संसारभरि गुणान हुने, Fill the earth पृथ्वीलाई भर्ने with good people so that bad people will have no space. असल मानिसहरूद्वारा भरिने ताकि खराब मान्छेको लागि ठाउँ नै नहोस्। And subdue that which is evil. अब जुन दुष्टाइ छ त्यसलाई चाहिँ अधीनतामा राख्ने, And have dominion over the fish of the sea, fowl of the air, and everything, every living thing. समुद्रका माछा, आकाशका पंक्षी र हरेक प्राणीहरूमाथि प्रभुत्व गर्ने। This Great Commission is exactly that. अब यो महान आज्ञा भनेको चाहिँ यही नै हो। Go into all the world. अब यो सारा संसारमा जाऊ, Preach the gospel to every creature. सारा सृष्टिलाई सुसमाचार प्रचार गर। What is that preach? अब त्यो प्रचार के हो? To proclaim घोषणा गर्नु that हो the kingdom of God is come. कि परमेश्वरको राज्य आएको छ। Not just going to heaven, अब स्वर्गमा जाने मात्र होइन, but heaven coming on earth. तर स्वर्गलाई पृथ्वीमा ल्याउने। Not dying one day and being in the kingdom of God, but today
ushering in the kingdom of God. अनि एक दिन मरेर स्वर्गको राज्यमा काम गर्ने होइन, तर आज अहिले नै परमेश्वरको स्वर्गको राज्यको सेवा यहाँ गर्ने। That's what the great commandment says. अब यो महान आदेशले यही नै भन्छ, Love God with all your heart. अनि सारा हृदयले परमेश्वरलाई प्रेम गर, Love your neighbor as yourself. आफैलाई जस्तो आफ्नो छिमेकीलाई प्रेम गर। That is bringing heaven on earth, not only waiting to go to heaven. यो चाहिँ स्वर्गलाई पृथ्वीमा ल्याउनु हो, तर एक दिन म स्वर्ग पुग्छु भनेर पर्खिराख्नु मात्र होइन। You see the word evangelism. यो जुन सुसमाचार इभान्जेलिजम भन्ने It's शब्द हामी देख्छौँ, invented by an American evangelist. अब यो चाहिँ अमेरिकाका प्रचारकद्वारा आविष्कार भएको हो। And many people have said, okay, what is evangelism? अब धेरैजना मान्छेहरूले भन्नुहुन्छ के हो त प्रचारी नै भनेको? Man sinned, मान्छेले पाप गर्यो, Jesus died, येशू मर्नुभयो, we accept him, अनि हामीले उहाँलाई स्वीकार्यौँ, we go to heaven. हामी स्वर्ग जान्छौँ। But that's not the word gospel. अब त्यो चाहिँ सुसमाचार भन्ने शब्द होइन। The word gospel was first mentioned in the book of Genesis. तर पहिलो यो सुसमाचार भन्ने शब्द चाहिँ उत्पत्तिको पुस्तकमा समेटिएको छ। Okay? The first time it is mentioned is when God put Adam and Eve together, and Adam said, "This is now flesh of my flesh and bone of my bone," and they both became one flesh. अब यो चाहिँ कहाँ भेट्छौँ भने जब परमेश्वरले आदम र हव्वालाई सँगै राख्नुभयो र आदमले चाहिँ के भन्नुभयो त हव्वालाई, यिनी चाहिँ मेरो शरीरको शरीर है, यिनी चाहिँ मेरो हाडको हाड मासुको मासु हो। And man and wife became one flesh, one flesh. अब उनीहरू चाहिँ श्रीमान श्रीमती पुरुष र स्त्री चाहिँ एउटै के भयो त शरीर भए। Okay, one flesh over there, the word is basar ekad. अब एउटै शरीर भन्ने शब्द चाहिँ त्यसलाई चाहिँ हिब्रूमा बसार एकाद भनिन्छ। Ekad means one, एकाद भनेको एक, and basar means flesh, but it also means gospel. बसार भनेको चाहिँ यो शरीर पनि बुझिन्छ, तर साथसाथै यसलाई सुसमाचार पनि भनिन्छ। So what is basar gospel? अब यो बसार सुसमाचार भनेको के हो? I becoming one flesh with Jesus. यो भनेको चाहिँ म ख्रीष्टसँग चाहिँ एउटै शरीर भए। So the gospel is not, oh, I'm saved from my sins and I'm going to heaven. Basar or gospel means I become one with Jesus. अब सुसमाचार भनेको चाहिँ म ख्रीष्टलाई विश्वास गरेँ म स्वर्ग जान्छु त्यति मात्र होइन, तर बसार सुसमाचार भनेको चाहिँ म ख्रीष्टसँग अब एउटै भएको छु, एक भएको छु। We are all the body हामी सबैजना शरीर हौ and Jesus is the head. अनि येशू चाहिँ शिर हुनुहुन्छ, We are all the bride. अनि हामी सबैजना दुलै हौ, Jesus is the bridegroom. येशू चाहिँ हाम्रो दुला हुनुहुन्छ। When we are one जब हामी एक हुन्छौँ with Jesus, येशूसँग, that's the gospel. त्यही नै सुसमाचार हो। But of course, I teach this even more detail in one of my videos. एउटा भिडियोमा यसको बारेमा अझ धेरै मैले सिकाएको छु। It is called "What is the Basar Gospel Oneness?" अब यो बसार सुसमाचार एकपना हुनु, एकीकृत हुनु भनेको के हो त? And it's in my YouTube channel, okay, and the screenshot is Basar. बसार भन्ने त्यहाँ अगाडि हामी स्क्रिनसट तपाईँले पाउन सक्नुहुन्छ भिडियोमा, त्यही नै छ। So study more about this. About 1 hour video on what is the gospel. यो चाहिँ 1 घण्टाको बसार सुसमाचार के हो भन्ने शिक्षा छ, त्यो तपाईँले हेरेर चाहिँ सुन्न सक्नुहुन्छ। What is the gospel of salvation? What is the gospel of the kingdom? अनि उद्धारको सुसमाचार के हो, राज्यको सुसमाचार के हो? When we go to the mountains, what is the pure gospel we need to give? अब पहाडहरूमा जब हामी जान्छौँ शुद्ध सुसमाचार हामीले के सुनाउनु पर्छ? It's mentioned over there. अब त्यहाँ चाहिँ बताइएको छ। So I want to encourage you to study that video also. अनि म तपाईँलाई उत्साह दिन्छु त्यो भिडियो नि अध्ययन गर्नुहोस्। Okay, we're coming to the end of our time. अब हाम्रो समयको अन्तिममा हामी So I आइपुगेका छौँ। must say this. अब मैले यो भन्नै पर्छ, When we look at the mountains, जब हामी पहाडहरूलाई हेर्दछौँ, we already saw on each mountain, I said, Jesus said, I am the good shepherd, I am the true vine, I am the life, I am the truth, I am the way. अब हामीले यी सबै पहाडहरूमा हेऱ्यौँ कि यसले भन्नुभयो म चाहिँ असल गोठालो हुँ, म साँचो दागको बोट हुँ, म चाहिँ सत्य हुँ, म चाहिँ जीवन हुँ, म पुनरुत्थान हुँ। So Jesus is the King of each mountain. It is his mountains. Under the King of Kings, we are the junior kings that are conquering the mountain for him.
अब यो पहाडहरू सबैको राजाहरूका राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, तर उहाँको मुनि चाहिँ हामी चाहिँ ससाना राजा भएर चाहिँ राज्य गर्दैछौँ उहाँको नै निम्ति। But on these 8 mountains, each mountain is one of the character and nature of the Father, Son and the Holy Spirit. तर यो सबै 8वटै पहाडले चाहिँ पिता पुत्र पवित्र आत्माको उहाँको चरित्र र गुणलाई देखाउने On the गर्दछ। Arts mountain, कलाको पहाडमा Jehovah God is our creator. अब यहोवा परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। On the business mountain, व्यवसायको पहाडमा Jehovah God is our provider. यहोवा परमेश्वर चाहिँ हाम्रो जुटाउने कर्ता हुनुहुन्छ। On the church mountain, Jehovah God is our high priest. अब मण्डलीको पहाडमा चाहिँ यहोवा परमेश्वर चाहिँ हाम्रो उच्च प्रधान पुजारी हुनुहुन्छ। On the media mountain, Jehovah God is our ambassador. अब मिडियाको पहाडमा चाहिँ यहोवा परमेश्वर हाम्रो राजदूत हुनुहुन्छ। On the education mountain, Jehovah God is our teacher. अब शिक्षाको पहाडमा यहोवा परमेश्वर चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ। On the government mountain, on the family mountain, Jehovah God is our father. अब परिवारको पहाडमा यहोवा परमेश्वर नै हाम्रो पिता हुनुहुन्छ। Holy Spirit is our helper, like a wife. अनि पवित्र आत्मा चाहिँ हाम्रो सहायताकर्ता हुनुहुन्छ, श्रीमती जस्तै। Jesus is our elder brother. अनि येशू ख्रीष्ट चाहिँ हाम्रो ठुलो दाजु हुनुहुन्छ। On the government mountain, Jehovah God is our king. अब सरकारको पहाडमा चाहिँ यहोवा परमेश्वर हाम्रो राजा हुनुहुन्छ। Actually, we are kings. He is the King of Kings. भन्नुपर्दा चाहिँ अब हामी चाहिँ राजा हौ, उहाँ चाहिँ राजाहरूका राजा हुनुहुन्छ। And on the 8th mountain, Science and Technology mountain, Jehovah God is our architect. तर अब 8औं विज्ञान प्रविधिमा चाहिँ यहोवा परमेश्वर चाहिँ हाम्रो आर्किटेक्ट, सृजना बनाउनु हुने है हुनुहुन्छ उहाँ, So निर्माणकर्ता। I want to encourage all of you. अब म तपाईहरु सबैलाई उत्साह दिन चाहन्छु। When we are going on these mountains, जब हामी पहाडहरुमा जाँदछौं, we are going to display the character and nature of God. हामी चाहिँ परमेश्वरको चरित्र र स्वभावलाई देखाउनलाई जाँदैछौं। Many people says, no, we don't need to do this. धेरैजना मानिसहरूले भन्नुहुन्छ हामीले यो गरिराख्नु पर्दैन। Because you see, Jesus is coming back soon. अनि भन्नुहुन्छ यसो अब चाँडै फर्किदै Let हुनुहुन्छ। us be in our churches till he comes back. अनि हाम्रो मण्डली भित्रै बसिराखौं उहाँ नआउन्जेलसम्म। But that is not the right way to look at the mountains. अब पहाडलाई हेर्ने यो सही तरिका होइन। That's not the way to look at society. अब समाजलाई हेर्ने पनि यो सही तरिका होइन। Look at culture. अब संस्कृतिहरूलाई हेर्नुहोस्। Because God has designed culture and nature in such a beautiful way that we are supposed to go, not come, go there and be heaven on earth to them. अब संस्कृति र प्रकृतिलाई परमेश्वरले यति सुन्दर तरिकामा बनाउनु भएको छ कि हामी नै त्यहाँ गएर स्वर्गलाई पृथ्वीमा ती ठाउँहरुमा गएका ठाउँहरुमा ल्याउने हो। Now there are 4 types of people who climb this mountain. अब त्यहाँ 4 प्रकारका मानिसहरु छन् जो चाहिँ यी पहाडहरु चढ्दछन्। Like Matthew, Mark, Luke and John, there are 4 personalities of Christ. There are 4 personalities who are Christian who reflect Christ. अब मत्ती, मर्कुस, लुका, योहन्नामा हामी येशूलाई 4 तरिकाबाट 4 स्वभावबाट हेर्न सक्दछौं। त्यसरी नै 4 प्रकारका मानिसहरु छन् जसले चाहिँ यसलाई प्रतिबिम्बित गर्दछन्। One is Moses. He has a vision of how to climb the mountain. He has advice and counseling how to climb the mountain. अब पहिलो चाहिँ मोसा हुनुहुन्छ जसलाई चाहिँ जोसँग दर्शन छ कसरी पहाडमा चाहिँ चढ्ने अनि उहाँसँग सरसल्लाहहरु पनि छ। Then there is Joshua, like me, who climb every mountain. अब अर्को चाहिँ योसा जस्तो हुनुहुन्छ जो चाहिँ म जस्तै जो चाहिँ हरेक पहाडमा चाहिँ चढ्नुहुन्छ। God told Joshua, परमेश्वरले योसुलाई भन्नुभयो every place you put your foot I'll give to you. Multitasking people. अब जहाँ तिम्रो खुट्टा तिमी राख्दछौ म त्यो तिमीलाई दिदछु भनेको धेरै काम सिपहरु गर्नुहुने व्यक्तिहरु। And then there is an Aaron type of people who climb the mountain. They are team players. अब हारूनको जस्तो पनि व्यक्ति हुनुहुन्छ जो चाहिँ समूहमा खेल्ने खेलाडी है, अरूसँगै खेल्दै पहाड चढ्ने। Aaron and his sons, they were the priests who built the tabernacle and did worship service together as a team. हारून र उहाँका छोराहरूले चाहिँ एक साथ बसेर करारको सन्दुक बनाउनु भयो, त्यहाँ बसेर चाहिँ आराधना गर्ने काम समूहमा गर्नुभयो। And then the 4th type of personality called Caleb.
he climbs only one mountain. अर्को चारौं प्रकारको व्यक्ति चाहिँ कालेब जस्तो हुनुहुन्छ जो चाहिँ एक प्रकारको पहाडमा मात्रै चढ्नुहुन्छ. Okay, he said to Moses, he said to Joshua, I don't know where all you are going, but give me this one mountain, Hebron. उहाँले भन्नुभयो तपाईहरु सबैजना कहाँ जाँदै हुनुहुन्छ मलाई थाहा छैन तर मलाई चाहिँ यो एउटा पहाड हेब्रोन चाहिँ दिनुहोस्. He said, I only want one mountain, Hebron. उहाँले भन्नुभयो मलाई एउटै मात्र पहाड हेब्रोन चाहिन्छ. These are specialists. They like to remain in one mountain all their life, and they climb that mountain, influence that mountain for God. उहाँहरु चाहिँ विशेषज्ञहरू हुनुहुन्छ जो चाहिँ अब आफ्नो जीवनकालभरि त्यही एउटा पहाडमा बसेर त्यसैमा चढिरहनुहुन्छ. Anyway, I have these 4 strategies of climbing the mountains in another video for 1 hour. अब यो चारवटा रणनीतिहरू चाहिँ व्यक्तित्व 4 व्यक्तित्वले कसरी गर्ने अर्को भिडियो छ मसँग. It's called the charisma of Moses, Joshua, Aaron and Caleb. अब मोसा योसु हारून र कालेबको करिश्मा भन्ने छ. So their strategy of how they go up the mountains. अनि उहाँहरुको रणनीति पहाडमाथि कसरी चढ्ने. So I want to encourage you to look at that video. तपाईलाई उत्साह दिन्छु त्यो भिडियोलाई हेर्नु होला. Almost 1 hour. अब यो 1 घण्टा भइसकेको छ. And it will teach you, and you'll know which personality are you. According to your personality, you should climb the mountain. अब यो 1 घण्टाको भिडियो छ र तपाईको व्यक्तित्व अनुसार तपाई कसरी चढ्ने यसमा सिकाइन्छ. Let us pray. अनि आउनुस् हामी प्रार्थना गरौँ. Heavenly Father, we thank you स्वर्गीय पिता हामी तपाईलाई धन्यवाद दिन्छौँ that we have 4 different personalities who climb the mountains in 4 different ways. अनि 4 वटा व्यक्तित्वहरू छन् जसले 4 विभिन्न तरिकामा पहाडहरू चढ्दछ. When we climb the mountains, Lord, जब हामी पहाडहरू चढ्छौं we परमेश्वर want to display your character and nature. तपाईको स्वभाव र चरित्रलाई हामी देखाउन चाहन्छौं. Jesus, you are the way. येशू तपाई नै बाटो हुनुहुन्छ. You are the life. तपाई नै जीवन हुनुहुन्छ. You are the truth. तपाई नै सत्य You हुनुहुन्छ. are the resurrection. तपाई नै पुनरुत्थान You are the हुनुहुन्छ. good shepherd. तपाई नै असल गोठालो You are हुनुहुन्छ. the true vine. तपाई नै असल दागको बोट हुनुहुन्छ. Before Abraham ever was born, you were. You are the great I am. अनि अब्राहम हुनुभन्दा अगाडि नै तपाई महान महु परमेश्वर हुनुहुन्छ. You are the identity on every mountain that we are reflecting. अब यो सबै पहाडहरू जसको हामी प्रतिबिम्बित गर्दै छौं तपाई नै चिनारी र परिचय हुनुहुन्छ. Thank you for this time. प्रभु यो समयको लागि धन्यवाद. God bless you. God bless each one of us, Lord, अनि हामीहरू हरेकलाई परमेश्वरले आशीष दिउन्. as we continue to serve you. अनि जस्तै हामी तपाईको सेवा गर्न तपाईलाई निरन्तरता दिदछौं. In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना गर्छौं. Amen. आमेन. आमेन.